Hello everyone, welcome back to the channel. आज हामीहरु च्याप्टर 5 डिस्कस गर्दै छौं। च्याप्टर 5 मा हाम्रो म्याथमेटिकल मोडल्स अफ जीपीएस पोजिसनिङ, म्याथमेटिकल्स मोडल फर जीपीएस पोजिसनिङ रहेको छ र कन्टेन्टहरु हामी हेर्न सक्छौं। यो हामीले पहिल्यै पढिसकेको पोइन्टहरु स्यूडो रेन्ज भन्ने कुरा हामीले पढिसकेको कुरा, क्यारियर फेज पढिसकेको कुरा हो र स्यूडो रेन्ज पोइन्ट पोजिसनिङ भनेको जुन स्यूडो रेन्जको कुरा जे पढ्यौं हामीले त्यही नै कुरा हो। क्यारियर फेज पोइन्ट पोजिसनिङ भनेको त्यही नै हो। स्यूडो रेन्ज रिलेटिभ पोजिसनिङ भनेको अब रिलेटिभ भनेपछि के हुन्छ, रिफरेन्स लिएर गर्ने कुरा, दुईटा लिएर गर्ने कुराको हुन्छ। अनि डिफरेन्सिङको कुराहरू हो भनेदेखि क्यारियर फेज भनेको क्यारियर फेजको डिफरेन्सिङको कुराहरू हो र स्लिपेज डिटेक्सन हामीले क्यारियर फेजबाट चाहिँ डिटेक्सन गर्छौँ र करेक्सन गर्छौँ भन्ने र क्यारियर फेज एम्बिग्युटी भन्ने जोस् हामीले पहिल्यै सुरु पढिरहेको यसको बेसिक कन्सेप्ट चाहिँ हामीसँग पहिल्यै भइसकेको टपिकहरू चाहिँ आज हामीले हेर्दैछौँ। सो स्यूडो रेन्ज पोजिसनिङबाट सुरु गरौँ। स्यूडो रेन्ज भनेको के हो भन्ने कुरा हामीलाई थाहा छ। हामीलाई बेसिक कन्सेप्ट थाहा छ कि स्याटेलाइट जुन छ त्यहाँबाट चाहिँ स्याटेलाइट क्लक र हाम्रो रिसिभर क्लक, स्याटेलाइट क्लक र रिसिभर क्लकको चाहिँ के हुँदैन, पर्फेक्टली सिङ्क्रोनाइज नभएको भएर त्यो टाइम चाहिँ बायस टाइम हुन्छ। त्यो टाइम चाहिँ एक्युरेट टाइम नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जिपिएसले मेजर गरेको जुन रेन्ज पनि हाम्रो ट्रु रेन्ज नभइकन स्यूडो रेन्ज हुन्छ भन्ने कुरा भनेको चाहिँ हाम्रो स्यूडो रेन्जकै कुरा भयो। त्यही कुराहरू यहाँ लेखेको छ। यो सुरुको कुराहरू भनेको डज नट कन्टेन करेक्सन फर सिङ्क्रोनाइजेसन इरर बिट्विन द क्लक अफ द स्याटेलाइट ट्रान्सफर्मर एन्ड द जिपिएस रिसिभर, द डिस्टेन्स द सिग्नल हेज ट्राभल इज इक्वल्स टु भेलोसिटी अफ ट्रान्समिसन। त्यसपछि हामीले के गर्छौँ, अब भेलोसिटी इन्टु टाइम गरेर चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि रेन्ज निकाल्थ्यौँ। त्यही कुराहरू यो स्यूडो रेन्जको कुरा भयो। सो अब स्यूडो रेन्जको लागि यो फर्मुला यो चाहिँ जान्नु जरुरत छ। यो मैले अस्तिको भिडियोमा, प्रिभियस भिडियोमा पनि यो कुरा मैले भनेको थिएँ। अब सुरुमा बेसिक कन्सेप्ट थाहा पाउनु पर्यो। के भन्दा स्याटेलाइट पोजिसनिङको चाहिँ कम्तीमा एउटा पोइन्टको चाहिँ प्रिसाइज लोकेसन थाहा पाउनको लागि कम्तीमा 4वटा स्याटेलाइटहरू हुनुपर्छ भन्ने कुरा हामीले फर्स्ट सेकेन्ड भिडियोदेखि नै कुरा गर्दै आइराखेका छौँ। र अर्को भनेको यो रेन्ज पत्ता लगाउने भनेको, रेन्ज भनेको चाहिँ स्पिड अफ द लाइट अथवा स्पिड अफ द वेभ इन्टु टाइम गरेर चाहिँ हामीले के गर्छौँ, डिस्टेन्स थाहा पाउँछौँ भन्ने कुरा पनि हाम्रो बेसिक कन्सेप्ट भयो। अब के हुन्छ भन्दाखेरि स्यूडो रेन्जको चाहिँ हामीले रेन्ज इररलाई फालेर चाहिँ हाम्रो एक्युरेट निकाल्नको लागि चाहिँ हामीले कम्तीमा 4वटा स्याटेलाइटहरू चाहिँ युज गर्छौँ र स्याटेलाइटहरूको XYZ पोजिसनहरू के हुन्छ, नोन हुन्छ। स्याटेलाइटको पोजिसनहरू के हुन्छ, नोन हुन्छ। हामीलाई कसरी, स्याटेलाइट कोअर्डिनेट सिस्टममा चाहिँ त्यो स्याटेलाइटहरू यो पोजिसनमा छ भन्ने कुरा चाहिँ हामीले नोन भइसकेको हुन्छ। र अब के गर्छौँ भन्दा अब यो स्यूडो रेन्ज भनेको के हो भन्दाखेरि रेन्जमा चाहिँ ट्रु रेन्ज छँदैछ प्लस त्यसमा थप भनेको जुन बायसहरू भएको कुरा चाहिँ एडिसनल हुने कुरा भनेको स्यूडो रेन्ज हो। सो हामीले चाहिँ यो रेन्ज स्यूडो रेन्ज भनेको के हो भन्दा पिटी भनेको यो ट्रु रेन्जमा के जोडियो, सी भनेको भेलोसिटी अफ प्रोपागेसन अथवा स्पिड अफ लाइट इन्टु डिटी भनेको क्लक बायस प्लस प्रोपागेसन डिलेहरू, यो जोड्दाखेरि चाहिँ के हुन्छ, यो स्यूडो रेन्जको भ्यालु आउने गर्छ। अब ट्रु रेन्ज चाहियो भने यो स्यूडो रेन्जमा यो कुराहरू घटाइदियो भनेदेखि ट्रु रेन्ज आउँछ। अब 4वटा भयो भनेदेखि चाहिँ 4वटा रेन्जको अब्जर्भेसनहरू भयो भने 4वटा इक्वेसन हुन्छ। 4वटा इक्वेसनले के हुन्छ, 4वटा अननोनको चाहिँ भ्यालुहरू दिने कुरा गर्छ भन्ने कुरा भयो। सो 4वटा अब्जर्भेसनहरू चाहिँ चाहिन्छ, किन भन्दा 3D पोजिसन निकाल्नलाई 4वटा चाहिन्छ भन्छ। त्यसले अब 4वटै कुराहरू भनौँ न, 3टाले हुन्छ भने थ्योरिटिकल्ली त 3टाले हुन्छ भनेर भन्छ, तर 4वटा भयो भनेदेखि चाहिँ हामीले XYZ र टाइम पनि हामीले के गर्छौँ, निकाल्छौँ। टाइम पनि यहाँ अननोन हुन्छ किनकि टाइम पनि इरर छ नि त, क्लक पनि इरर छ, त्यो भएर त्यो कुरा पनि हामीले क्यालकुलेट गर्छौँ। सो आर इज इक्वल्स टु पिटी प्लस सी डेल्टा टी प्लस डी भनेको चाहिँ यो हाम्रो फर्मुला हो। यो फर्मुला चाहिँ हामीले याद गऱ्यो भनेदेखि इक्जाममा लेख्ने बेलामा पनि याद गऱ्यो भने राम्रो हुन्छ। सो अब ट्रु रेन्ज निकाल्नु पर्यो भनेदेखि के भयो भन्दाखेरि अब यही कुरा चाहिँ ट्रु रेन्ज भनेको पिटी भयो। यो कुराहरू अगाडि जाने भयो हो, हामीलाई थाहा छ यो अगाडि गयो भनेदेखि ट्रु रेन्जको कुरा भयो। अब ट्रु रेन्जलाई चाहिँ 3D कोअर्डिनेटमा चाहिँ अब कसरी पनि निकाल्न सकिन्छ। अर्को भन्दाखेरि हामीलाई डिस्टेन्स निकाल्नु पर्यो भनेदेखि मानौँ यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स निकाल्नु पर्यो भने हामी के गर्छौँ, x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस yr को स्क्वायर प्लस z2 माइनस z1 को स्क्वायर गर्छौँ हो, स्क्वायर रुटमा राखेर। त्यही हो डिस्टेन्स फर्मुला लगायो हामीले सुरुमा। डिस्टेन्स फर्मुला लगाउँदाखेरि पिटीको भ्यालु भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा भयो। अब यसमा लगेर चाहिँ यो भ्यालुहरू के गरिदियो, चेन्ज गरिदियो। जस्तो कि आर जुन यो आर छ, आरको भ्यालु भनेको के हो,
भन्दाखेरि के सरी आर भन्न आएको छ। पिटी भनेको के हुन्छ, पिटी इज इक्वल्स टु यहाँबाट लेखौँ है। यहाँ पिटी इज इक्वल्स टु के भयो, पिटीलाई पी मात्रै लेखौँ। पी इज इक्वल्स टु के हुने भयो भन्दाखेरि आर चाहिँ आर माइनस के भयो सी डेल्टा टी। डेल्टा लेख्न चाहिँ यसमा चाहिँ मैले मिल्दैन, त्यही भएर सी डेल्टा टी यस्तो लेख्छु है। यो भनेको डेल्टा टी भयो प्लस डी भनेको सरी प्लस चाहिँ यता आउँदाखेरि नेगेटिभ डी हुने भयो। यस्तो हुने भयो यो फर्मुला। सो अब पी को भ्यालु भनेको के पनि छ हामीलाई, पी को भ्यालु भनेको हामीले x2 माइनस x1 हैन, त्यसपछि पी को भ्यालु भनेको x2 माइनस x1 y2 माइनस y1 z2 माइनस z1 यो कुराहरू पनि के भयो भन्दाखेरि पी को भ्यालु चाहिँ यसरी पनि छ नि, x2 माइनस x1 को स्क्वायर हो, यसको पावर 2 यस्तो तरिकाको यो भ्यालु पनि यो यही कुराहरू के यहाँ भएको यो भनेको यहाँको भन्नु खोजेको यो छ, यस्तो छ। त्यो भएपछि अब पिटी को भ्यालु यसलाई यो भ्यालु जुन छ यसलाई एउटा साइडमा राख्यौँ हामीले, यो साइडमा राख्यौँ, अर्को साइडमा के गर्यौँ यो आरटी यो वाला भ्यालु राख्यौँ। त्यो गर्यो भने आरटी 1 को लागि चाहिँ सेटेलाइट 1 को लागि के गर्यौँ r1 माइनस सी डेल्टा टी माइनस d1 को स्क्वायर। अब यतातिरको स्क्वायर रुट हटाएर यता स्क्वायर राखिदिएको त्यति हो है, यो स्क्वायर रुटलाई हटाएर यता स्क्वायर हालिदिएको त्यति हो फरक। सो यस्तो गरेर के भयो एउटा दुईटा तिनटा चारवटा 1 को लागि 2 को लागि 3 को लागि 4 को लागि चारवटा इक्वेसनहरू बन्यो। र यो चारवटा इक्वेसनहरू सल्भ गरेपछि चाहिँ हामीले के गर्न सक्छौँ एक्स वाई जेड र डेल्टा टी। हाम्रो यहाँ अननोन भनेको के छ भन्दा यसमा एउटा भनेको डेल्टा टी भनेको एउटा अननोन हो, अर्को भनेको एक्स भयो, वाई भयो, जेड भयो। सरी या मैले सेटेलाइटवाला होइन यो वाला एक्स वाई जेड पछाडिको, किन भन्दा अगाडिको एक्स वाई जेड भनेको त कुन हो नोन हो नि त, सेटेलाइटको हो यो अगाडिको चाहिँ। अब यसमा यो के हो भ्यालु भन्यो भने यो आर भनेको के हो भन्दा ट्रु रेन्ज के अरे सरी हामीले अहिले निकालेको जुन रेन्ज हो सेटेलाइटको र हाम्रो रिसिभर बिचको रेन्ज हो, यो स्युडो रेन्ज हो। आर भनेको, सी भनेको स्पिड अफ लाइट, डेल्टा टी भनेको टाइम डिफरेन्स हो जुन इरर भएको भएर चाहिँ हामीले यसलाई पनि अननोन राखिराख्यौँ। डी भनेको के हो प्रोपागेसन इररहरू हो। सो x1 भनेको जुन यो एस लेखेको छ अगाडि, एस भएको भनेको सेटेलाइटहरूको हो, वाई भनेको चाहिँ एक्स वाई जेड चाहिँ के हो सेटेलाइट पोजिसनहरू चाहिँ हो यो। सो त्यहीबाट चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने कुरा, यो बेसिक प्रिन्सिपलकै कुरा भयो। सो सिमिलरली अब चारवटा भन्दा धेरै भयो भनेदेखि के भनेर भयो भनेदेखि चारवटा भन्दा बढी भयो भनेदेखि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ अर्को के भन्छ अरे त्यो इक्वेसनहरू चाहिँ अथवा सेटेलाइटहरू धेरै भयो भनेदेखि चाहिँ हामीले लिनियर को फर्मुला युज गरेर प्रिन्सिपल युज गरेर चाहिँ सल्भ गर्ने गर्छौँ। त्यसलाई चाहिँ हामी के लिस्ट स्क्वायर युज गरेर चाहिँ सल्भ गर्ने गर्छौँ। लिनियर इक्वेसनहरू सल्भ गर्दा अथवा यो इक्वेसनहरू सल्भ गर्दा लिस्ट स्क्वायर मेथड भन्छ ठ्याक्क। लिस्ट स्क्वायर मेथडले चाहिँ यो चारवटा भन्दा बढी इक्वेसनहरू सेटेलाइट भयो भने र जति धेरै सेटेलाइट हुन्छ त्यति धेरै एक्युरेट हुन्छ है यो कुरा हुन्छ। र एक्युरेसी भनेको केमा डिपेन्ड गर्छ भन्दा एक्युरेसी भनेको चाहिँ एउटा चाहिँ एक्युरेसी अफ दि नोन कोअर्डिनेट कतिको एक्युरेट छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। यहाँ पनि लेखेको छ यो कुराहरू, डिपेन्डेन्ट अन द एक्युरेसी अफ दि नोन कोअर्डिनेट्स। त्यसै गरेर चाहिँ एक्युरेसी एटमोस्फेरिक डिलेको कुराहरू चाहिँ कतिको एक्युरेटली चाहिँ इस्टिमेट गरेको छ भन्ने कुरामा, र रिजोल्युसन अफ के को एक्चुअल टाइम मेजरमेन्ट प्रोसेस पर्फर्म इन जिपिएस रिसिभर, रिजोल्युसन अफ टाइम पर्फर्म गरेको कुराको चाहिँ रिजोल्युसन, द एक्युरेसी अफ रिजोल्युसन अफ एक्चुअल टाइम मेजरमेन्ट प्रोसेस पर्फर्म एट जिपिएस रिसिभर, यो कुराले चाहिँ एक्युरेसी चाहिँ यसमा डिपेन्ड हुन्छ भन्ने भयो। अर्को भनेको अब क्यारियर फेज पोइन्ट पोजिसनिङ भन्ने छ। क्यारियर फेज भनेको के हो भन्दाखेरि सिमिलर टु स्युडो रेन्ज हो। स्युडो रेन्जमा के हुन्छ भन्दाखेरि हाम्रो रेन्जको कुराहरू डिस्टेन्सको कुरा चाहिँ हामीले केबाट भन्दाखेरि डाइरेक्टली चाहिँ मेजर गरेको टाइमसँग भेलोसिटी र टाइम मल्टिप्लाई गरेर लेखेको थियौँ भने यसमा चाहिँ हामी के गर्छौँ भन्दा डिफ्रेन्स बिट्विन फेजको कुरा आउँछ। फेज भनेको के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी इन्टु टाइम हुन्छ होइन। अनि फेज चाहिँ हामी के गर्छौँ भन्दाखेरि रिसिभरको र जुन सेटेलाइटको चाहिँ बिचको चाहिँ फेज डिफ्रेन्स निकालेर चाहिँ रेन्ज निकाल्ने गर्छौँ। हाम्रो त्यही नै हो फेजमा। यसमा चाहिँ क्यारियर फेज मेजरमेन्ट आर सिमिलर टु स्युडो रेन्ज इन द्याट दे आर द डिफ्रेन्स इन फेज बिट्विन ट्रान्समिटिङ एन्ड रिसिभिङ ओसिलेटर्स। Integration of the oscillator frequency give clock time
बेसिस नोटेसन अफ क्यारियर फेज इज फाइ इज इक्वल्स टु एफ डेल्टा टी। यो भनेको चाहिँ फाइ इज इक्वल्स टु फ्रिक्वेन्सी इन्टु टाइमको कुरा हो। बिग प्रब्लम इज हाउ द नम्बर अफ साइकल इन फेज मेजरमेन्ट्स भनेको चाहिँ यसमा समस्या के हुन्छ भन्दाखेरि अब यो फेजको कुरामा चाहिँ समस्या के हुन्छ भन्दा त्यो फेज मेजर गर्नलाई चाहिँ कसरी काउन्ट गर्ने त नि, त्यो साइकल कतिवटा आयो भन्ने कुरा चाहिँ काउन्ट गर्ने चाहिँ के हुन्छ भन्दा यसको मेन समस्या हुन्छ। GPS pseudo random code has bit rate of about 1 megahertz, but its carrier frequency has cycle rate over gigahertz, which is 1000 times faster. At the speed of light, the 1.5 gigahertz भनेको L1 band को कुरा छ। GPS signal has wavelength of roughly 20 centimeter, so the carrier signal can act as much more accurate reference than pseudo random code by itself. Pseudo random code भन्दा चाहिँ के भन्दाखेरि यो जुन क्यारियर फेजको कुरा छ, यो फेज मेजरमेन्ट सिग्नलको कुरा चाहिँ बढी के हुन्छ भन्दाखेरि एक्युरेट हुन्छ भन्ने कुरा, विदिन सेन्टिमिटरको कुरा चाहिँ यहाँ छ। एन्ड इफ वी क्यान गेट टु विथिन 1% अफ पर्फेक्ट फेज लाइक वी डु विथ कोड फेज रिसिभर, विल ह्याभ 3 to 4 मिलिमिटर एक्युरेसी। 3 देखि 4 मिलिमिटर एक्युरेसीभित्र पनि पार्न सकिन्छ भन्ने कुरा भयो। This is the principle of carrier phase positioning. In this method is counting the exact number of carrier cycle between satellite and receiver. Satellite र receiver को कतिवटा छ भन्ने कुरा चाहिँ काउन्ट गर्ने हो। तर के हुन्छ त्यो काउन्ट गर्न चाहिँ गाह्रो हुन्छ। किन भन्दा सबै के हुन्छ भन्दाखेरि सबै किन भन्दाखेरि हाम्रो साइन वेभ के हुन्छ सबै एकदमै युनिफर्म हुन्छ, एउटै देखिने हुन्छ, त्यो भएर काउन्ट गर्न गाह्रो हुन्छ। त्यो भएर हाम्रो सो द ट्रिक विथ क्यारियर फेज जिपिएस इज टु युज कोड फेज टेक्निक टु गेट क्लोज। एक्युरेट गर्न नसके पनि क्लोज नजिकै पुग्ने चाहिँ टेक्निक चाहिँ हामीले चाहिँ युज गर्छौँ। सो क्यारियर फेज एम्बिग्युटी भन्ने छ जुन, त्यो भनेको के भन्दाखेरि रिजल्भिङ दिस क्यारियर फेज एम्बिग्युटी। क्यारियर फेज एम्बिग्युटी भनेको के हो भन्दा जुन चाहिँ त्यो काउन्ट गर्ने कुरा छ त्यो चाहिँ काउन्ट गर्न नसक्ने, साइकलहरू चाहिँ छुट्याउन नसक्ने भन्ने कुरा चाहिँ त्यो हो। अब यसलाई चाहिँ सल्भ गर्नलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यहाँबाट आयो हैन, आएकोलाई चाहिँ रिसिभ गर्यो र त्यसपछि कति कम्प्लिट छ कति हाफ छ त्यो दुईटै कुराको चाहिँ के गर्यो पोइन्ट गर्यो। अब यसबाट हामीले रेन्ज निकाल्नु पर्यो भने कसरी रेन्ज निकाल्छौँ भन्दाखेरि रेन्ज भनेको के हुन्छ भन्दा रेन्ज इज इक्वल्स टु के गर्छौँ भन्दाखेरि कम्प्लिट जुन फुल साइकल जति छ त्यो प्लस हाफ साइकल पनि गर्छौँ र यसलाई के गर्छौँ भन्दाखेरि मल्टिप्लाई गर्छौँ केले भन्दाखेरि मल्टिप्लाई बाई वेभलेन्थले। यो गरेर चाहिँ हामीले के गर्छौँ यसको रेन्ज निकाल्ने काम गर्छौँ। क्यारियर फेजको कुरा हामीले प्रिभियस भिडियोहरूमा पनि जस हेरिसकेको कुराहरू भयो। र अब अर्को टपिक भनेको हाम्रो के छ भन्दाखेरि स्युडो रेन्ज रिलेटिभ पोजिसनिङ। अघि हामीले स्युडो रेन्ज पोइन्ट पोजिसनिङ भन्यौँ, पोइन्ट भनेपछि एउटा मात्रैको कुरा आयो हो, एब्सोल्युट पोइन्ट पोजिसनिङमा चाहिँ एउटाको कुरा मात्रै आयो भने यसमा के हुन्छ भन्दा दुईटाको कुरा आउने भयो, दुईटाभन्दा बढीको कुरा आउने भयो। रिलेटिभ भनेपछि त रिलेसनको कुरा आउने भयो नि त हैन। र यो भनेको के हुन्छ भन्दा पोइन्टभन्दा बढी एक्युरेट हुन्छ। Absolute point positioning will not provide the accuracy needed for most mapping and control projects due to existing and induced error in the measurement process. In order to minimize this error and obtain high accuracy, GPS can use in relative or differential positioning mode. Differential positioning mode relatively use गर्न सकिन्छ भन्ने हो। यसमा के हुन्छ भन्दाखेरि हामीले एउटा दुईटा बेस लियौँ, दुईटा बेसमा लियौँ, अब यो दुईटा बेस बिचमा चाहिँ सर्टेन बेस लाइन हुन्छ जो चाहिँ हामीले मेजर गरेका हुन्छौँ, हामीलाई नोन हुन्छ। अब के गर्यौँ भन्दाखेरि अब डिफरेन्सियल अथवा रिलेटिभ पोजिसनिङको कुरा चाहिँ यसमा आउँछ। अब यसबाट चाहिँ लिएको यसमा लियो अनि यसमा लियो, यसबाट दुईटैमा चाहिँ के गर्यो भन्दाखेरि स्याटेलाइटबाट चाहिँ डेटा कलेक्ट गरेको छ। अब डेटा कलेक्ट गर्दाखेरि के हुने भयो भन्दाखेरि दुईटाको चाहिँ के गर्यो भन्दाखेरि यो गर्ने भयो, दुईटैतिर चाहिँ डेटा कलेक्ट गरिराखेको छ। यस्तो गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि हामीले जुन डिफ्रेन्सिङ गर्दाखेरिको फाइदा भनेको यहाँ भएको जुन एटमोस्फियरको इरर हुन्छ
यो एटमोस्फियरको इरर भनेको के भन्दा यो यो त यहाँ यो फिगरमा हेर्दा पो यहाँ नजिकै यस्तो देखियो त नि। नजिक भनेको त यो दुईटा चाहिँ रिलेटिभली एकदमै नजिक डिस्टेन्समा हुन्छ, तर स्याटेलाइटहरू के हुन्छ टाढा हुन्छ नि भनेको पृथ्वीभन्दा बाहिर छ नि त स्याटेलाइटहरू त होइन। त्यो भएको भएपछि त्यहाँबाट आउने जुन यो हाम्रो एटमोस्फियरको कन्डिसनहरू जुन चाहिँ एटमोस्फियरिक इररहरूको कुरा, ट्रोपोस्फेरिक इरर, आइनोस्फेरिक इरर, यो भनेको चाहिँ रिलेटिभली के हुन्छ भन्दाखेरि सिमिलर हुन्छ यो दुइटैको लागि। त्यो भएर अब हामीले आएको मेजरलाई चाहिँ डिफ्रेन्सिङ गरिदिउँ भनेदेखि त्यो कुरा भयो, हाम्रो डेटा चाहिँ बढी एक्युरेट आउने भयो। यसले के कुरामा हेल्प गर्छ भन्दा हाम्रो स्याटेलाइटको चाहिँ क्लक इररहरू रिमुभ गर्नको लागि, त्यसै गरी एटमोस्फेरिक इररहरू रिमुभ गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि यो डिफ्रेन्सिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। ल एउटालाई चाहिँ हामीले के गर्यौँ नोन पोइन्टमा राख्यौँ, अर्कोलाई अननोन पोइन्टमा राख्यौँ। नोन पोइन्टमा राखेको कोअर्डिनेट भनेको कन्ट्रोल पोइन्टहरूमा राखेको बेस बनाएर राख्यौँ एउटालाई, अर्कोलाई रोभर बनाएर राख्यौँ भनौँ न। सो अब यसको रेस्पेक्टमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो नोन भएको भएर चाहिँ अझ बढी प्रिसाइजली चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डेटा मेजर गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। त्यही कुरा हो यहाँ जुन जे भने पनि कोड फेज र के अरे कोड फेज र क्यारियर फेज दुईवटा तरिकाले डिफ्रेन्सिङ गर्न सक्छौँ। कोड फेजमा के हुन्छ भन्दाखेरि कोड लिएर जुन अघि हामीले भन्यौँ स्युडो रेन्जको कुरा हुन्छ नि, क्यारियर फेजमा फेजको मेजरमेन्टको कुरा हुन्छ, हुने त्यही नै हो, भित्रको कुराहरू उही नै हो। यही हाम्रो अघिकै फर्मुला हो यो। क्यारियर फेज रिलेटिभ पोजिसनिङमा पनि के हुन्छ भन्दाखेरि यो कम्प्लेक्स हुन्छ हो, जुन जिपिएस पोजिसनिङ जुन कोड भन्दा चाहिँ यो कम्प्लेक्स हुन्छ। तर हामीले के गर्छौँ भन्दाखेरि फेज रिजोल्युसन मेजर गरेर चाहिँ के गर्छौँ भन्दा क्यारियर फेज रिलेटिभ पोजिसनिङमा चाहिँ काम गर्ने गर्छौँ। द ट्रान्समिटेड स्याटेलाइट सिग्नल इज सिफ्टेड इन फ्रिक्वेन्सी ड्यू टु डपलर इफेक्ट, द फेज इज नट चेन्ज, जिपिएस रिसिभर measure what is termed the carrier phase observable, usually symbolized by the observation represents the frequency difference between the satellite carrier and the generator in receiver, so called bit phase difference हो। रिसिभरमा र स्याटेलाइटमा चाहिँ भएको डिफ्रेन्सलाई चाहिँ के गर्ने गर्छ क्यालकुलेट गर्ने कामहरू गर्ने भयो। अब फर्मुला भनेको चाहिँ यो फर्मुला सम्झियो भनेदेखि लेख्नलाई चाहिँ एकदमै राम्रो हुन्छ। फर्मुला 5k इज इक्वल्स टु 5k चाहिँ के हो है यो वाला फर्मुला। यसमा के छ भन्दा लेन्थ अफ प्रोपागेसन पाथ बिट्विन स्याटेलाइट एन्ड रिसिभर इज इक्वल्स टु रिसिभ्ड फेज अफ स्याटेलाइट पी एट रिसिभर के एट टाइम टी, त्यसपछि यो भनेको ट्रान्समिटेड फेज, अनि त्यसपछि एनके भनेको के भन्दा इन्टिजर एम्बिग्युटी, एसके भनेको मेजरमेन्ट नोइज जुन मल्टिपाथ इररहरू जिपिएस रिसिभरको इररहरू हुन्छ त्यो इररको कुरा भयो। एफ भनेको फ्रिक्वेन्सी, टाउ भनेको हाम्रो स्याटेलाइट क्लक इरर, एफ भनेको फ्रिक्वेन्सी भयो, यो भनेको रिसिभर क्लक इरर, एफ प्लस गरेर गर्न सक्यो यो दुईटालाई। त्यसपछि बी आयन भनेको आयनोस्फेरिक इरर र यो डेल्टा भनेको टोपोस्फेरिक इरर। यति यो पछाडिको जुन कुरा छ यो कुराहरू भनेको इन्टिजर एम्बिग्युटी पनि, यति कुराहरू भनेको इररहरू हो। यो आयनोस्फेरिक इरर, टोपोस्फेरिक इरर, यो भनेको एटमोस्फेरिक इरर भयो हो। दुईटा टाउ भनेको चाहिँ के हो क्लक इरर भयो, एफ टाइम्स क्लक इरर भयो। त्यसपछि अनि हाम्रो एसके भनेको एम्बिग्युटीको कुरा भयो। सो अब त्यही कुरा हो, दुईटामा के हुन्छ भन्दाखेरि दुईटा रिसिभरहरू इन्भल्भ हुन्छ मिनिमममा पनि, एन्ड चारवटा स्याटेलाइटहरू चाहिँ मेजर गर्नलाई चाहिँ जरुरत हुन्छ भन्ने कुराहरू नै भयो। यसको यहाँ फिगर नरहेछ यसको, र जुन अघि हाम्रो माथि हेरेकै फिगर नै यसलाई पनि त्यही नै हो फिगर। तपाईँको हाम्रो रिसिभर क्लक होइन कि यो वाला, यसमा चाहिँ के भयो भन्दाखेरि एउटा रिफरेन्स रिसिभर भयो, अर्को चाहिँ युजर रिसिभर भयो, दुईटा भयो हाम्रो चाहिँ। एउटा चाहिँ नोन पोइन्टमा राखिएको हुन्छ, अर्को चाहिँ अननोन पोइन्टमा राखिएको हुन्छ, अनि स्याटेलाइटबाट आएको जुन जो छ वेभ छ त्यसलाई चाहिँ मेजर गरेर क्यारियर फेजको कुरा त्यही नै भयो। सो अर्को भनेको के हुन्छ भन्दा साइकल, अब त्यो दुईटा चारवटा कुरा सकियो। अब नेक्स्ट भनेको चाहिँ अब साइकल स्लिप भनेको के हो भन्ने कुरा र साइकल स्लिप डिटेक्सनको कुरा र त्यसलाई कसरी करेक्ट गर्ने। साइकल स्लिप भन्ने चाहिँ अघि नै हामीले अघिल्लो प्रिभियस भिडियोमा हेर्दाखेरि पनि के भनेर हेरेको थियौँ भन्दा हाम्रो चाहिँ जुन यो डपलरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्पाइक यस्तो देखिन सक्छ हो, ट्रिपल डिफ्रेन्सिङ गर्दाखेरि स्पाइक आउँछ, त्यो स्पाइकलाई चाहिँ हामीले चाहिँ डिटेक्ट गर्न सक्छौँ, त्यो स्पाइक भनेकै साइकल स्लिप हो भनेर चाहिँ हामीले त्यहाँ हेरिराखेको थियौँ।
त्यही कुरा हो द लस अफ काउन्ट अफ क्यारियर साइकल एज दे आर बिङ मेजर्ड बाई जिपिएस रिसिभर हो जिपिएस रिसिभरले चाहिँ गर्ने बेलामा स्लिप हुने भनेको छुट्ने भनेको भयो साइकलहरू चाहिँ छुटेको कुराहरू हो लस अफ सिग्नल आइनस्पेरिक इन्टरफेरेन्स अब्स्ट्रक्सन एन्ड अदर फर्म अफ इन्टरफेरेन्स कज साइकल स्लिप टु अकर त्यो कुराहरूले के गर्छ साइकल स्लिपहरू अकर गराउने रहेछ जुन काउन्ट गर्ने बेलामा के गर्ने भन्दाखेरि छुट्ने कुरा भयो अ साइकल स्लिप इज अ डिस्कन्टिन्युटी इन अ रिसिभर्स कन्टिन्युस फेज लक अन अ सेटेलाइट सिग्नल कन्टिन्युसली रिसिभ गरेकोमा चाहिँ जब चाहिँ त्यो डिस्कनेक्ट हुन्छ त्यो भनेको चाहिँ के हो डिस्कन्टिन्युटी भनेकै के हो साइकल स्लिप हो अ पावर लस अ भेरी लो सिग्नल टु नोइज रेसियो failure of the receiver software or malfunctioning satellite oscillator can cause a cycle sleep. It can also caused by ionospheric conditionहरू most common however are obstructions such as building trees etc. यो कुराहरूले पनि असर गरेको हुन्छ अकर गरेको हुन्छ भन्ने भयो अनि कोडेड pseudo range measurement are virtually immune from cycle sleep but carrier phase मा चाहिँ के हुन्छ भन्दाखेरि साइकल स्लिप चाहिँ इफ साइकल स्लिप आर नट डिटेक्टेड एन्ड रिपेयर त्यो चाहिँ के हुन्छ भन्दा एक्युरेसीमा चाहिँ फरक पर्छ के को क्यारियर फेजको हो जुन साइकल स्लिप छ त्यसले चाहिँ स्युडो रेन्जमा चाहिँ के फरक पार्दैन मतलबै छैन किन भन्दा हामीले त्यसमा फेजहरू साइकलहरू काउन्ट गर्ने होइन ओसिलेसन काउन्ट गर्दैनौँ हामीले त्यो भएर अब के हुन्छ भन्दाखेरि इन अदर वर्ड लक इज लस्ट वेन द्याट ह्यापन पोजिसनिङ रिक्वायर्ड द्याट यान बी रिइस्टाब्लिस जब पोजिसन चाहिँ जुन चाहिँ साइकल स्लिप हुन्छ त्यसपछि चाहिँ फेरि त्यसलाई चाहिँ कनेक्ट गराउनु पर्ने हुन्छ हामीले चाहिँ प्र्याक्टिकल गर्ने बेलामा चाहिँ के भयो थियो भन्दाखेरि जब चाहिँ स्ट्याटिक हुन्थ्यो होइन स्ट्याटिकबाट चाहिँ त्यो चलाउने बेलामा चाहिँ फ्लोटमा जान्थ्यो नि फ्लोटमा जानु भनेको चाहिँ त्यो साइकल स्लिप भएर गएको हो कि अनि हामीले चाहिँ फेरि स्ट्याटिकमा आएपछि अनि बल्ल चाहिँ डेटा लिन्थ्यो नि त होइन त्यो भनेको फेरि रिकनेक्ट भयो रिइस्टाब्लिस भएपछि स्ट्याटिकमा गयो नत्र भनेदेखि त्यो डिस्कनेक्ट हुँदाखेरि फ्लोटमा जाने भन्ने कुरा भयो सेभरल मेथड्स अफ ह्यान्डलिङ साइकल स्लिप दे आर अफन कन्ट्रोल इन पोस्ट प्रोसेसिङ रादर देन रियल टाइममा भन्दा पोस्ट प्रोसेसिङमा चाहिँ के हुन्छ त्यसलाई सल्भ गर्ने गरिन्छ यस्तो स्पाइक आउँछ भनेर हामीले भनेको थियौँ ट्रिपल डिफ्रेन्सिङमा यस्तो स्पाइक आउँछ आइडेन्टिफाई गर्न सजिलो हुन्छ भनेर One approach is to hold the initial position of the station occupied by the receiver as fixed and edit the data manually. Manually गर्ने एउटा प्रोसेस हुन्छ अर्को अप्रोच भनेको कस्तो भन्दाखेरि is the model data satellite dependent bias with continuous polynomial to find the break and then manually edit the data set a few cycle at a time. एउटा चाहिँ के गर्ने मोडल बनाउने हो सेटेलाइट डिपेन्डेन्ट बायस डेटा मोडल चाहिँ बनाउने कन्टिन्युस पोलिनिमियलको र त्यसपछि कहाँ कहाँ ब्रेक छ भनेर म्यानुअल्ली फाइन्ड गर्ने कुरा चाहिँ फ्यु साइकलहरूलाई 3-4वटा साइकल 8-10वटा साइकल एकचोटिमा गर्ने हुन्छ नि अर्को भनेको सबैभन्दा सजिलो राम्रो भनेको चाहिँ कुन हुन्छ ट्रिपल डिफ्रेन्सिङ हुन्छ ट्रिपल डिफ्रेन्सिङमा हामी के गर्छौँ भन्दा साइकल स्लिपलाई चाहिँ अटोमेटिकली चाहिँ यस्तो स्पाइकले चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ सो अनि method is it can provide an automatic cycle sleep detection system that is not confused by clock drift and once least square convergence has been achieved it can provide initial station position using the unrepaired phase combination unrepair गरेर पनि जुन चाहिँ इनिशियल हो त्यो दिन सक्ने चाहिँ ट्रिपल डिफ्रेन्सिङको कुरा भयो the triple differencing can predict how many cycle will occur over a particular time interval कति पार्टिकुलर टाइम इन्टरभलमा चाहिँ कति साइकल हुन्छ भन्ने कुरा प्रेडिक्ट गर्न सक्ने पनि हुन्छ देयरफोर बाई इभ्यालुएटिङ ट्रिपल डिफरेन्स रेसिडुअल ओभर द्याट पार्टिकुलर इन्टरभल इट इज नट ओन्ली पोसिबल टु डिटरमाइन which satellites have integer jump but also the number of cycle that has already been lost कति चाहिँ जम्प गर्छ कति चाहिँ लस्ट भयो मात्रै होइन कि कति चाहिँ जम्प गर्छ कति चाहिँ यस्तो भयो भन्ने मात्रै होइन कि कति लस्ट भयो भन्ने कुरा पनि ट्रिपल डिफ्रेन्सिङबाट चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ भन्ने कुरा भयो र इनएक्युरेट स्याटेलाइट इपिडर्मिस नोइजी डेटा इरर इन द रिसिभर इनिसियल पोजिसन अर सर्भ आयोनोस्फेरिक इरर all can be limit the efficiency of effectiveness of cycle sleep fixing मा पनि यिनीहरूले चाहिँ के गर्न सक्छ असर गर्न सक्छ भने a cycle sleep is a discontinuity in a receiver continuous phase lock on a satellite signal the coded pseudo range measurement is immune to this difficulty but carrier phase is not यो कुरा चाहिँ अघि नै भनेको कुरा रिभिजन जस्तो मात्रै भयो ल अब अर्को भनेको क्यारियर फेज एम्बिग्युटी रिजोल्युसन भनेको द अननोन इन्टिजर नम्बर अफ साइकल अफ द रिकन्स्ट्रक्टेड क्यारियर फेज content in an unbroke set of data in a single satellite collected by single receiver
also known as integer ambiguity or integer bias. यो भनेको के हो भन्दाखेरि जुन हाम्रो साइकल चाहिँ कतिवटा साइकल छ भन्ने कुरा चाहिँ हाम्रो साइन वेभको चाहिँ त्यो वेभ आउँदाखेरिको त्यो कति साइकल छ त नि भन्ने कुरा चाहिँ हामीलाई अननोन हुन्छ। त्यही अननोन हुने कन्डिसन भनेकै के हो भन्दा एम्बिग्युटी भनेको हो। अब त्यसैलाई चाहिँ के गर्ने भन्दा सल्भ गर्ने कुरा भनेको रिजोल्युसनको कुरा भयो। साइकल एम्बिग्युटी इज द अननोन नम्बर अफ होल क्यारियर वेभलेन्थ बिट्विन स्याटेलाइट एन्ड रिसिभर। Such ambiguity resolution is required for baseline formulation. Generally, in static survey, ambiguity resolution can be achieved through long-term averaging and simple geometrical calibration principle. केले चाहिँ गर्न सकिदो रहेछ भन्दाखेरि ambiguity resolution चाहिँ long-term averaging and simple geometric calibration principle ले चाहिँ हामी के गर्न सक्दा रहेछौँ, गर्न सक्छौँ, त्यसलाई चाहिँ रिजल्भ गर्न सक्दो रहेछौँ, resulting in the solution to the linear equation that produce the resultant position. Thus, 30 minutes or more of observation may be required to resolve ambiguous. Static survey मा चाहिँ 30 मिनेट भन्दा बढी चाहिँ हामी के गर्यौं राखिराख्यौं भनेदेखि चाहिँ that can solve ambiguity resolution. र पछिल्लो समय त हाम्रो रिसिभरहरु पनि वेल डेभलप हुँदै आइराखेको छ, सो त्यसले गर्दाखेरि पनि सजिलोसँग के हुन्छ सल्भ हुन्छ। The most reliable method is to set the base and remote receiver up over known WGS84 point and collect data for at least 30 seconds. कम्तीमा 30 सेकेन्ड सम्म चाहिँ के गर्ने भन्दाखेरि डेटा चाहिँ अब्जर्भ गर्ने, नोन लेन्थमा राखेर, नोन चाहिँ के गर्न नोन पोइन्टमा राखेर। अर्को मेथड भनेको अनदर मेथड इज दैट more commonly used in past as a reference rover antenna swapping process भन्ने छ। reference rover antenna swapping process. Most GPS system today can automatically resolve ambiguity mathematically on the fly OTP. The technique used for many real-time kinematic architecture application भनेको छ। यो सँगै यो च्याप्टरको कुरा यति नै हो। अहिले चाहिँ लेटेस्टले चाहिँ रिमुभ गर्न सक्ने हुन्छ एम्बिग्युटी भनेको जुन त्यो साइकल छ, साइकल काउन्ट गर्न फेजको जुन यो काउन्ट गर्न नसक्ने भन्ने कुरा नै भयो। सो यो च्याप्टर हामीले इन्ड गरेका छौं। थ्यांक्स फर वाचिङ, हैव अ ग्रेट टाइम। भिडियो लाइक कमेन्ट शेयर गर्नुहोस्, त्यसै गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि अरू भिडियो पनि च्यानलमा हेर्नुहोस्। प्लेलिस्टमा अरू सब्जेक्टको यही सब्जेक्टको पनि अरू टपिकको अरू च्याप्टरको भिडियोहरू छ। सो हैव अ ग्रेट टाइम एन्ड बाइ बाइ।